दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभ, र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। सिक्किमका मुख्यमन्त्री पिएस गोलेले आज सिलिगुडी भ्रमणको क्रममा एसएनटीको पनि भ्रमण गरेका छन्। एसएनटीका कार्यकर्ताहरूले उनलाई फुलमालाले स्वागत जनाए। दर्शकवृन्द, मुख्यमन्त्रीले यस भ्रमणबारे के भने हेर्नुहोस्। भैया थोड़ा विशेष गरेर यो एसएनटी जुन कम्प्लेक्स छ, यो एउटा सिक्किम सरकारको एउटा एसेट हो। अनि यो एसेटलाई अहिले जति पनि अफिस छ, अब धेरै भ्याकेट ल्यान्डहरू छ है, जुन ल्यान्डलाई हामी पछिबाट युज गर्न सक्छौँ, यसलाई हामी प्रयोगमा ल्याउन सक्छौँ, जहाँ कि त्यो प्रयोगको माध्यमबाट सिक्किम सरकारको रेभेन्यू पनि बढोस् र यसलाई हामी एउटा अहिलेको लेटेस्ट मतलब प्रकारले हामीलाई यसलाई हामी डेभलपमेन्ट गर्छौँ। अब पछि यो यसलाई होइन एउटा ठुलो बृहत् प्रोजेक्ट नै बनाएर यसबाट हामी विभिन्न फेसिलिटिजहरू, अफिसको फेसिलिटिज भयो, टुरिज्मको सेन्टरदेखि लिएर यहाँ क्यान्टिन भयो, होटेल भयो, सबै हामी बनाउँछौँ, ताकि सिक्किमको जति पनि यहाँ तपाईँको स्वास्थ्य जाँच गर्न आउँछन्, यहाँनिर तपाईँको मार्केटिङको लागि आउँछौँ, उहाँहरूलाई एउटा सुविधा होस्, एउटा कम्प्याक्ट एरियामा उहाँहरू बस्न पाओस् भन्ने हामीलाई लाग्छ। अब यो जमिनको विवाद त अब कोर्टबाट फैसला भएर जुन कुराहरू सकियो त्यसमा मेरो भन्नु केही पनि छैन, किन कोर्टको डिसिसन हो, कोर्टको डिसिसनलाई हामीले मान्नुपर्छ। होइन, एकदम खुसी लाग्छ, किनभने स्टाफहरू जति पनि यहाँ छन् जम्मै सिक्किमका हुनुहुन्छ उहाँहरू, अनि सिक्किम सरकार अधीनस्थ उहाँहरू काम गर्दैछ भने उहाँहरूलाई भेट्दा अभियसली खुसी नै लाग्छ। अपोलो क्लिनिक, एक्सपर्टिज क्लोजर टु यु। अपोलो क्लिनिक नाउ इन सिलिगुडी। Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave near Don Bosco Moore, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111. अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811।
अहिलेको लागि यति नै। बाँकी खबरहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको खबर।